खुल्ला आकाशमुनि सडक पेटी एवं सार्वजनिक स्थलहरूमा अत्यन्तै कष्टपूर्ण जीवनयापन गर्न विवश सहयोगापेक्षी अनाथ, अपाङ्ग, अशक्त, असहाय एवं मनोरोगी मानवहरूको सेवा गर्ने उद्देश्यले मकवानपुरको हेटौँडाबाट शुभारम्भ भएको एक विशुद्ध परोपकारी संस्था हो मानव सेवा आश्रम। खुल्ला आकाशमुनि सडक जीवन बिताउन विवश घरबार विहीन, बेसहारा तथा जीवन नै जोखिममा रहेका मनोरोगी, अनाथ, अपाङ्ग, अशक्त, असहाय एवं सहयोगापेक्षी मानवहरूको उद्धार, उपचार, पालनपोषण, संरक्षण एवं पारिवारिक पुनर्मिलन हुन नसकेको मानवहरूको मानवोचित व्यवस्थापन गर्दै 2078 सालको अन्त्यसम्म नेपाललाई सहयोगापेक्षी सडक मानव रहित नेपाल घोषणा गराउने र नेपाललाई सहयोगापेक्षी सडक मानव रहित बनाइसके पश्चात विश्वभर बाध्यात्मक रूपमा खुल्ला आकाशमुनि रात बिताउन विवश सहयोगापेक्षी सडक मानवहरूको जीवन रक्षाको लागि समर्पित रहने मानव सेवा आश्रमको मुख्य उद्देश्य रहेको छ। अझ स्पष्ट रूपमा भन्नुपर्दा मानिसकै रूपमा जन्मिएर पनि सामान्य मानिसको सरह जीवन बाँच्न नपाइरहेका खुल्ला आकाशमुनि सडक पेटी एवं सार्वजनिक स्थलहरूमा अत्यन्तै कष्टपूर्ण जीवनयापन गरिरहेका, स्वयं आफ्नो लागि केही गर्न नसकेको अवस्थामा रहेका, संरक्षण र पालनपोषण गरिदिने समेत कोही नभएका, सामान्य अभिभावकत्व समेत नपाई जीवन नै जोखिममा रहेका बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावक विहीन, सडक आश्रित मानवहरूको लागि औषधोपचार, पालनपोषण र जीवन रक्षाको लागि मानव सेवा आश्रम स्थापना गरिएको हो। यिनै कुराहरूलाई मध्यनजर गर्दै मानवीयताको कुनै सीमा हुँदैन। नागार्जुन नगरपालिका वडा नम्बर 6 मा बन्ने मानव सेवा आश्रम निर्माणका लागि सम्झौता सम्पन्न भइसकेको छ। सडक आश्रित सहयोगापेक्षी मानिसहरूलाई आश्रय प्रदान गर्ने उद्देश्य सहित शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रम निर्माणका लागि सम्झौता भएको हो। काठमाडौँ महानगरपालिकाको आर्थिक लगानी रहने गरी आश्रम भवन निर्माण र सञ्चालनका लागि काठमाडौँ महानगरपालिका, नागार्जुन नगरपालिका र मानव सेवा आश्रम बीच त्रिपक्षीय सम्झौता गरिएको हो। सीतापाइला स्थित नागार्जुन नगरपालिकाको कार्यालयमा गत सोमबार असोज 18 गते सम्पन्न सम्झौतामा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य, नागार्जुन नगरपालिकाको तर्फबाट नगर प्रमुख मोहन बहादुर बस्नेत र मानव सेवा आश्रमको तर्फबाट अध्यक्ष रामजी अधिकारीले हस्ताक्षर गर्नुभएको थियो। उक्त कार्यक्रमकै अवसरमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठ सहित अन्य जनप्रतिनिधिहरू, नागार्जुन नगरपालिकाको उपप्रमुख सुशीला अधिकारी सहित जनप्रतिनिधिहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली सहित महानगरपालिकाका प्रतिनिधिहरू एवं नागार्जुन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र थापा मगर, वडा अध्यक्षहरू, कर्मचारीहरू तथा आश्रमका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सम्झौता पत्रमा हस्ताक्षर पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले भवन निर्माण मार्फत दीर्घकालीन प्रभाव पार्ने गरी मानव सेवाको क्षेत्रमा जोडिन पाउनु गौरवको विषय भएको बताउनुभयो। महानगरपालिकाले यसअघि पनि सहयोगापेक्षी व्यक्तिहरूलाई आवश्यकता अनुसारको सहयोग उपलब्ध गराउँदै आएको साथै सडक मानव मुक्त समाज निर्माणका लागि आफूहरू प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। आज एउटा खुसीको सुरुवात राम्रो भएको छ। भोलि भविष्य राम्रो हुन्छ भनेर हामी आशावादी र यो हाम्रो लागि काठमाडौँ महानगरपालिकाले तेस्रो सुरुमा हामीले काठमाडौँ महानगरपालिकाले यसलाई आफ्नै भवन बनाएर दिनुपर्छ भनेर पहिला सबैभन्दा पहिला बुढादेव कण्ठमा हाम्रो ठाउँ 42 पोखरी जग्गामा ड्रइङ डिजाइन गऱ्यौँ। इन्जिनियरको धेरै अनि 1 वर्ष जति हामी त्यसमा लगायौँ। तर प्राविधिक कारणले त्यो उपलब्ध छैन भनेपछि हामीले त्यहाँबाट गएर फेरि यस्तै हामी उपत्यकाका नगरपालिका फोरम जहाँ उपलब्ध छ, महानगरभित्र जग्गा छैन, कसैले उपलब्ध गरायो महानगर बनाइदिने भन्ने हाम्रो कुरा राख्यौँ। त्यसपछि हामीले फेरि त्यहाँ नबिसे तारकेश्वरतिर हेऱ्यौँ। तारकेश्वरमा पनि झन्डै 42 पोखरी जग्गा हेऱ्यौँ। जग्गा राम्रो, त्यो बन्दै नदिने भनेपछि त्यो काम पनि सक्यौँ। त्यसपछि आएर हामी अब नागार्जुनमा आइरहेका छौँ र दुईपटक हामीले जुन सम्झौता पनि गरेर लामो अध्ययन पनि गऱ्यौँ।
ड्रइङ डिजाइन पनि गऱ्यौँ। त्यसको लागि बुढानी एल्कमका मेयर साहब, आफू त्यहाँका जनप्रतिनिधि साथीहरू, तारकेश्वरको मेयर साहब, त्यहाँ जनप्रतिनिधि साथीलाई धन्यवाद दिन चाहन्छु। आज सम्झौता गरिरहँदा अब फेरि अर्को ठाउँ खोज्नुपर्ने गरी सम्झौता हुन गइरहेको छ। हामीलाई विश्वास छ यो हाम्रै कार्यकालमा सुरु गर्ने देखिएको छ। सम्पन्न हुन त अब गाह्रो होला, तर कमसेकम जग हाल्ने काम चाहिँ हुन्छ। त्यसको लागि नारायण नगरपालिका सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण नगरवासीहरूलाई र काठमाडौँ महानगरपालिकाले सहयोगपेक्षी मानव मुक्त महानगर भनेर हामीले सार्वजनिक रूपमा घोषणा पनि गरिसकेका छौँ। बसन्तपुर गोल्डाबुडीमा सार्वजनिक घोषणा पनि गऱ्यौँ। अब कोही पनि सडकमा रहनुपर्ने अवस्था रहँदैन, भोकले कोही पनि मर्ने स्थिति आउँदैन, कोही भोको रहँदैन, भोकले कोही मर्दैन भन्ने हामीले नाराका साथ हामीले अगाडि पनि बढ्यौँ। कसैले अहिलेसम्म काठमाडौँमा अरू बेला मात्र कोभिडको बेलामा पनि कसैले खान पाएन भन्ने किसिमको छैन। महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले मानव सेवाका क्षेत्रमा महानगरपालिकाले गरेका कार्यहरूबारे चर्चा गर्नुहुँदै यस्ता कार्यलाई निरन्तरता दिइने बताउनुभयो। आज एकदमै यो ऐतिहासिक सम्झौता भइरहेको छ। यो अत्यन्त हाम्रो लागि चाहिँ खुसीको कुरा हो। यो पालिका स्थानीय सरकार आइसकेपछि धेरै कुराहरू चाहिँ अहिले चाहिँ एकदम अगाडि बढिरहेछ। विकासदेखि लिएर सामाजिक कार्यदेखि लिएर र पार्क बनाउनेदेखि लिएर हाम्रो काठमाडौँ महानगरपालिकाले त थुप्रै सम्झौताहरू गरेको छ। त्यसकारण चाहिँ हामीले आफूले महानगरपालिकामा विकास त हामी गरिरहेका छौँ, तर महानगर मात्र होइन अरू जिल्लाहरूमा पनि अरू पालिकामा पनि विकास हुनुपर्छ, पार्कहरू बन्नुपर्छ भनेर हामीले थुप्रै यो 7 प्रदेशका ठाउँमा चाहिँ हामीले एउटा पार्क चाहिँ बनाउनुपर्छ भन्ने त्यो अनुसारले हामीले सम्झौता गऱ्यौँ। र आज यो मानव सेवा आश्रममा त अब हामी यो सबैको समर्पित नै गर्नुपर्ने ठाउँ हो। यो ठाउँलाई चाहिँ यो चिजलाई चाहिँ किन भन्दाखेरि सडक मुक्त नेपाल बनाउनको लागि सबैले हातेमालो गर्नुपर्छ। सडक मुक्त मानवलाई चाहिँ हामीले चाहिँ भनौँ न अब गरेर त कहिले पनि सिरिँदैन, तैपनि साँच्चीकै पीडितमा भएको छोराछोरीले पनि नभएको कोही पनि नभएकोलाई चाहिँ हामीले चाहिँ सेवा दिनुपर्छ भन्ने जुन मानव सेवा आश्रमले गरेको ठालले चाहिँ हामीले केही मात्रामा टेवा पुऱ्याएको हो भन्ने कुरा चाहिँ हामीले विचार गरेका छौँ। कार्यक्रममा नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले 33 कोटी देवता नाथै नाथ रहेको देशमा यस्तो महान कार्यले राष्ट्रियता र नेपालीपन उजागर गर्नुका साथै मानवताको भावना विकास हुने बताउनुभयो। साथै यस्ता कार्यले एक छाक खाएर भए पनि अरूको छाक टार्न सक्नुपर्छ भन्ने भावनाको विकास हुने पनि बताउनुभयो। मानव सेवाका लागि महानगरपालिकाले पुर्याएको योगदान अत्यन्तै महत्त्वपूर्ण रहेको र नगरपालिकाले पनि यस्ता कार्य गर्दै आएको बताउनुभयो नागार्जुन नगरपालिकाको प्रमुख मोहन बहादुर बस्नेतले। यो धार्मिक र यो मानव सेवाको आज यो एकदम ऐतिहासिक दिनमा यहाँहरूलाई सम्पूर्णलाई सिङ्गो नागार्जुन नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत र नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज यो मानव सेवा आश्रम जसको नाम शहीद धर्म महानगर शहीद धर्मभक्त माध्यमा ज्यूको नामबाट यो तपाईँको मानव आश्रम सेवा भवन निर्माणको त्रिपक्षीय सम्झौता भइसक्यो। यो आजको दिनमा एकदम ऐतिहासिक दिन हो। यो हाम्रो देशमै तपाईँका यस्ता सामाजिक कार्यहरूमा सिङ्गो महानगरपालिकाका जनप्रतिनिधि परिवारले यो सडकमा आश्रित दुखी यस्ता असहायहरूलाई अब खाना नाना दिने जुन चाहिँ एउटा स्लोगान चाहिँ नि मानव आश्रम सेवा केन्द्रले 10 वर्षदेखि यस्ता युथहरू जो चाहिँ नि तपाईँको अहिले आफ्नो व्यवसाय गरेर यो युथ यो जवानीमा पैसा कमाएर मजा गरेर हिँड्ने समयमा उहाँहरूले जो चाहिँ नि यो मानवीय सेवा आश्रम
केन्द्र स्थापना गरेर आज 10औं वर्षमा 10औं भवन निर्माण कार्य सम्पन्न हुन गइरहेको छ। यसको लागि उहाँहरूले गर्नुभएको कार्यको लागि सम्पूर्ण मानव सेवा आश्रम केन्द्रका परिवारलाई धन्यवाद दिन चाहन्छु। र अर्को विशेष गरेर यो मानव सेवा आश्रम केन्द्र जो हाम्रो प्रजातन्त्रको लागि राणा शासन विरुद्ध लडेर आज यो तपाईँको स्थानीय जनताको प्रतिनिधि स्थानीय सरकारको ले विकास निर्माणमा यस्तो कार्य गर्नको लागि हाम्रा आदरणीय एकदमै असल महानगरका मेयर हाम्रो उपमेयरज्यू र सम्पूर्ण महानगरका जनप्रतिनिधिहरूको जति प्रशंसा गरे पनि सबैले त्यसको शब्दबाट गर्न सकिन्न। उहाँहरूलाई पुनः हामी नागरजुङवासी र देशवासीको तर्फबाट उहाँहरूलाई बधाई र धन्यवाद दिन चाहन्छौँ। यस्ता कार्यहरूले देशको विकास निर्माणका कार्यहरू र मानवलाई दुःख सुखमा एउटा हाम्रो धर्म संस्कृति र हाम्रो नेपालीपनमा नेपालीहरू सबै यस्ता कार्यमा सबै सहकार्य गरेर अगाडि बढ्नको लागि यस्ता कार्यहरूले अझ हामीलाई हौसला हुन्छ र अझ विकास निर्माण कार्यमा अगाडि गर्नको लागि हामी सबै एक ठाउँमा छौँ भन्ने यसले एउटा नयाँ सन्देश पनि दिन्छ। सो कार्यको लागि हाम्रा आदरणीय पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली ज्यूको धर्मपत्नी आमा राधिका साक्यज्यूबाट हामीलाई यो कार्यमा विशेष गरेर महानगर नगरपालिकाका मेयरज्यू उपमेयरज्यू र मलाई र हाम्रो रामजी अधिकारी भाइ र सुमन भाइ हामीलाई चाहिँ नि तपाईँहरूले यो कार्यमा यो सफलता गर्नुहोस्। यसको लागि तपाईँहरूलाई हामीले के गर्नुपर्छ प्रशासनिकदेखि सबै ठाउँको सहयोग हामीले गर्छु भनेर हामीले उहाँहरूसँग सबैसँग सहकार्य गरेर अनि महानगरको मेयरज्यूले चाहिँ नि तत्काल यसको लाग्ने यो तपाईँको चाहिँ नि के अरे नक्सामा भएअनुसार भवन बनाउने डिपिआरको लागि प्रक्रिया अगाडि बढाउनु भयो र मेरो कार्यपालिकाको सम्पूर्ण बोर्ड बैठक र परिषदबाट यसलाई यो मानवीय कार्यको लागि नागरजुङ नगरपालिकाका सम्पूर्ण जनसमुदायको र हामीलाई प्रतिनिधि भएको हुनाले यस्तो कार्यमा मेरा जनप्रतिनिधिहरूले राम्रो काम गर भन्ने चाहिँ हामीले जनमत लिएर यो कार्यमा त्यो ठाउँमा आज समाजमा चाहिँ अलिकति हामी पनि तपाईँको चाहिँ यस्ता कार्यमा चाहिँ सेवा गर्नको लागि चाहिँ यसले प्रेरणा मिल्छ र हामी सबै एउटा चाहिँ भगवानको देश यो भगवानै भगवान भएको यो देश पशुपतिनाथ बुद्ध सबै यस्ता सबै हाम्रो चाहिँ नि विभिन्न धार्मिक आस्थाहरू बोकेर हामी सबै मिलेर बसेको नेपालीलाई यसले अझ नेपाल राष्ट्र र राष्ट्रियता र नेपालीपनलाई चाहिँ नि सबैतिर चिनाएर हामी एकताका साथ हामी नेपाली हौँ भन्ने यस्ता सामाजिक कार्यहरूमा हामीले दुःखको समयमा एउटा अर्को दुःख पर्यो भने त्यसलाई चाहिँ नि हामीले चाहिँ नि तपाईँको एक छाक खाएर पनि उहाँहरूलाई पनि सेवा गर्नुपर्छ भन्ने जुन हाम्रो भावना छ यसले अझ हामीलाई चाहिँ नि तपाईँको चाहिँ नि प्रेरणा र हाम्रो कर्तव्य हुन आउँछ र यस्ता कार्यहरूमा सरकार र अरू नगरपालिका हामीले सबैले र अरू समाजका विभिन्न तहमा रहनुभएका सामाजिक क्षेत्रका व्यक्तित्वहरूले पनि तपाईँको फजुल खर्च नगरिकन यस्ता सेवा कार्यमा चाहिँ लाग्न प्रेरणा मिल्नेछ र सोही अन्तर्गत नागरजुङ नगरपालिकाले हामीले वार्षिक रूपमा संस्थागत रूपमा त्यहाँ चाहिँ नि तपाईँको भवन बनिसकेपछि अहिले भवनमा राख्दाखेरि पनि 35 लाख रुपियाँ चाहिँ नि तपाईँको दिने नीतिगत निर्णय चाहिँ नि जो नयाँ प्रतिनिधि आयो भने यो कार्य चाहिँ हामीले गरेर अझ हामीलाई चाहिँ नि यो यहाँ ल्याइदिनु भएको छ मेयर साहबले
अब रामजी अधिकारी भाइ हुनुहुन्छ, सुमन भाइहरू हुनुहुन्छ, अरू बहिनीहरू हुनुहुन्छ, अझ हाम्रो चाहिँ नि दायित्व चाहिँ नि थपिएको छ। यसलाई चाहिँ नि तपाईँको यो के अरे मानव सेवामा यस्तो धर्ममा हामी सबै लागौँ र आज यहाँ उपस्थित भएर सहयोग गर्ने सम्पूर्ण पत्रकार मित्रहरूले यसलाई अलिकति राम्रोसँग चाहिँ नि एउटा चाहिँ नि यो मिडियामा चाहिँ नि कभर गरिदिनु होला। सधैँ झगडा र अर्काको के अरे झगडा अनि नेगेटिभ कुरा मात्रै नलेखिदिनु होला। यस्ता कार्यहरू चाहिँ नि पत्रकार मित्रहरूले पनि गर्नु पर्यो र हाम्रो उपमेयरज्यू, मेयरज्यू, हाम्रो सम्पूर्ण उहाँहरूले गरेका कार्य धेरै, सबै हामीले गरेका कार्यहरू धेरै राम्रो छन्। तर 79 एउटा राम्रो काम गर्यो, एउटा कुरालाई चाहिँ नि हिट के अरे नराम्रो पायो भने त्यसलाई हिट गर्ने अनि सेयर गर्ने अनि कमेन्ट गर्ने, यस्तोले अलिकति तपाईँको हामीलाई पनि तपाईँको चाहिँ नि हतोत्साही हुन्छ। त्यस कारणले ठिकलाई ठिक भन्ने अहिले मेरो साथीले भन्नुभयो, बेठिकलाई बेठिक भन्न चाहिँ नि पत्रकार मित्रहरूलाई चाहिँ नि आग्रह पनि गर्दछु। र आज यो नागरजुङ नगरपालिकामा 3टा कार्यक्रम भयो। एउटा यो धर्मभक्त यो मानव आश्रम सेवा केन्द्र, एउटा अर्को तपाईँको चाहिँ नि 35 मिटरको 35 फिटको तपाईँको चाहिँ नि एउटै ढुङ्गाको बुद्धको मूर्ति पनि नागरजुङमै तपाईँको बनाउनको लागि 15 करोड बराबरको चाहिँ नि एउटा प्रोजेक्ट छ चाहिँ नि हाम्रो सम्झौता भयो। र अर्को देशमै तपाईँको चाहिँ नि यो फोहोर मैला व्यवस्थापनको लागि चाहिँ नि साह्रै तपाईँको चाहिँ नि यो फोहोरको चाहिँ नि हामी सबैलाई सतायो। त्यो पनि आज नागरजुङ नगरपालिकाले चाहिँ नि सैद्धान्तिक रूपमा चाहिँ नि तपाईँको फोहोर व्यवस्थापन गर्नको लागि महानगर नगरपालिकाको मेयर साहबको संयोजकतामा हामीले दिने चाहिँ नि निर्णयलाई व्यवस्थापन गर्ने निर्णय गरेको हुनाले आज म सबभन्दा मेरो जीवनको सबभन्दा खुसीको दिन आज भएको हुनाले सबैले यसलाई बाँडेर यो सबै राजनीतिकभन्दा माथि उठेर यस्तै सामाजिक क्षेत्रमा चाहिँ काम गरौँ भन्ने प्रतिबद्धताका साथ आउनुहुने सम्पूर्ण श्रद्धेय विशिष्ट व्यक्तिहरूलाई स्वागत गर्दै आजको यो कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। र हाम्रो चाहिँ अब त्यहाँ चाहिँ नि त्यो जुवा बन्दैछ, त्यहाँ पनि हामी एकचोटि निरीक्षण गर्नु हुन आग्रह गर्दछु। उक्त कार्यक्रमकै अवसरमा नागरजुङ नगरपालिकाकी उपमेयर सुशीला अधिकारीले मानव सेवा आश्रमले गरेको कार्यप्रति धन्यवाद व्यक्त गर्दै भोलिका पुस्ताको लागि यस्तो कार्यले राम्रो सन्देश जाने बताउनुभयो। हाम्रो देशलाई एउटा शान्त बनाउनको लागि, सुखी नेपाल, समृद्ध नेपाल बनाउनको लागि एउटा आधारको रूपमा रहेको यो मानव सेवा चाहिँ हाम्रो सबैभन्दा ठुलो धर्म हो भन्ने कुरालाई उदाहरणीय बनाउनको लागि आज नागरजुङ नगरपालिकामा सम्झौता हुँदैछ। यो हाम्रो ऐतिहासिक क्षण हो। यो हाम्रो 9 नगरपालिकाको मात्र नभएर देशैभरि हेर्न लायक एउटा उदाहरणीय काम गर्दैछौँ आज हामी। त्यसको लागि हामी यो ठाउँमा जुटिरहेका छौँ। यतिखेर हामी सम्पूर्ण देशका राजनीतिक दलका व्यक्तिहरू आफ्नो आफ्नो कार्यक्रममा व्यस्त हुँदा पनि तर यो हाम्रो चाहिँ पहिलो प्राथमिकता हो। हामी नेपाल सरकारको तर्फबाट हामीले यो काम गर्नुपर्छ भनेर आज यो कार्यक्रममा जुट्ने मौका पायौँ। यो कार्यक्रम चाहिँ हाम्रो मानव सेवा आश्रमका अभिभावकको रूपमा आजसम्म चलाउँदै आउनुभयो। उहाँहरूले विभिन्न स्रोत नहुँदा पनि, स्रोत साधन नहुँदा पनि यो मानव सेवा आश्रम चाहिँ हाम्रो सम्पत्ति हो भनेर जुन ग्रहण गर्दै आउनुभएको छ, उहाँहरूले विभिन्न गर्नुभएका कार्यक्रममा म उपस्थित भएको छु। त्यो ठाउँको दयनीय अवस्था हेर्दाखेरि हामी अहिलेको अवस्थामा एउटा घरमा भएको अभिभावक बुवा आमालाई त राम्रोसँग पालन पोषण गर्न नसकेर बाटोमा बस्ने स्थितिमा पुर्याउने हाम्रो समाजमा रहेका व्यक्तिहरूलाई जुन एउटा आश्रमको रूपमा एउटै घर, एउटै अभिभावक बनेर चलाउनको लागि ठुलो गाह्रो अवस्था छ। यो अवस्थालाई मध्यनजर गरेर जुन मानव सेवा आश्रमले अहिलेसम्म जुन कामहरू गर्नुभएको छ त्यसको लागि म नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँहरूसँग सहकार्य गरेर नागरजुङ नगरपालिकाले धेरै कामहरू गरिसकेको छ। जुन काम चाहिँ यो पहिला सामाकोसीमा थियो त्यतिखेरदेखिकै उहाँहरूसँग समन्वय हुँदै नगरपालिकाले धेरै कामहरू गरेको छ। आज आएर नागरजुङ नगरपालिकाको वडा नम्बर 1 मा शहरी विकासको भवनमा उहाँहरूले त्यसैभरिबाट ल्याउनुभएका अभिभावक भनेर त्यो ठाउँमा राख्नु भएको छ। त्यो ठाउँमा पनि म पटक पटक पुगेको छु। उहाँले विभिन्न प्रोग्रामहरू गर्नुहुन्छ, त्यो ठाउँमा नि उपस्थित भएको छु। र मैले आज यस्तो लाग्छ कि हामी सबैजनाले चाहिँ यस्तै व्यवहार सिकाउन सक्यौँ भने भोलिको लागि हाम्रा
भावी पुस्ताहरूलाई पिँढीहरूलाई चाहिँ यो सन्देश दिन सक्नुपर्छ भन्ने खालको काम हामीबाट भएको छ। मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले कसैले पनि बेसहारा भएर बस्न नपरोस् भनेर यो महान कार्यको थालनी गरिएको बताउनु भएको थियो। उहाँका अनुसार यो बन्न लागेको मानव सेवा आश्रमको 10औं भवन हो। यो कार्यमा सहयोग गरिदिनु भएकोमा काठमाडौँ महानगरपालिका र नागार्जुन नगरपालिकाप्रति कृतज्ञ रहेको पनि बताउनुभयो। आज औपचारिक रूपमा धेरै समय अगाडिदेखि काठमाडौँ जिल्लामा रहेका विभिन्न नगर क्षेत्रमा भेटिएका रहेका सहयोगापेक्षी सडक आश्रित मानवहरूको महानगरपालिकाको अभिभावकत्व, नागार्जुन नगरपालिकाको अभिभावकत्वमा हामीले ती सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार गर्ने, उहाँहरूलाई आश्रममा लिएर आउने, नाना छाना खानाको प्रबन्ध गर्ने, औषधि उपचारको व्यवस्था गर्ने र परिवार भेटिएमा पारिवारिक पुनर्मिलनको जुन सेवा हुँदै आइराखेको थियो र घर भाडामा लिएर अत्यन्तै साँघुरो ठाउँमा हामीले सेवा कार्यहरू अगाडि बढाइराखेका थियौँ र त्यही साँघुरो ठाउँमा अगाडि बढ्दै गर्दा समेत घर भाडा लगायतका कार्यहरूमा काठमाडौँ महानगरपालिकाले आश्रमको स्थापनाकै समयदेखि जुन अभिभावकत्व निर्वाह गर्दै आयो र आज भवन निर्माणका लागि यो त्रिपक्षीय सम्झौतासम्म आइपुग्दै गर्दा म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सिङ्गो काठमाडौँ महानगरपालिकालाई यहाँहरू सबैको तालीको सापट्टि लिएर साधुवाद अर्पण गर्दछु। अभियान बढ्दै गर्ने क्रममा नागार्जुन नगरपालिकासँग हाम्रो सम्बन्ध भयो। विशेष गरी हामीलाई घर भाडामा लिएर आश्रम सञ्चालन गर्न अप्ठ्यारो परिरहेको थियो। त्यही क्रममा उपप्रमुखज्यू, प्रमुखज्यू हाम्रो आदरणीय नारायण सरसँगको भेट र त्यो पहिलो भेटमै उहाँहरूले दिएको प्रेरणाले गर्दा हामीलाई विशेष गरी नागार्जुन नगरपालिकामा निर्माण भएको सहरी विकास मन्त्रालय अन्तर्गत रहेको भवनको विषयमा कुराकानी अगाडि बढ्यो। हामीले प्रमुखज्यू, उपप्रमुखज्यू लगायत यहाँका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग कुराकानी गर्दा अत्यन्तै सहज रूपबाट हामीलाई प्रेरणा भयो र त्यही अनुसार हामीले मन्त्रालयमा र सम्माननीय प्रधानमन्त्रीज्यूसम्म यो कुरा पुर्याएको केही समयमै उक्त जुन सहरी गरिबहरूका लागि निर्माण भएको उक्त भवन सहयोगापेक्षी सडक आश्रित मानवहरू भनेका पनि अझ गरिब व्यक्तिहरू हुन् र यी व्यक्तिहरूका लागि सदुपयोग गर्दा राम्रो हुन्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ र सरसल्लाहमा उक्त घर मानव सेवा आश्रमका लागि भनेर जुन प्राप्त भएको छ र आजकै दिनमा नागार्जुन नगरपालिकामा रहेको उक्त भवनमा आजको दिनमा 200 जना सहयोगापेक्षी सडक आश्रित आमा बुवा, दाजुभाइ, दिदीबहिनी र बाबु नानीहरूको सेवा भइरहेको छ। आश्रम नागार्जुनमा आएदेखि नै हामीलाई नागार्जुन नगरपालिकाले आश्रमको व्यवस्थापनका लागि आवश्यक जुन अभिभावकत्व र सहयोग प्रदान गरेको छ। म फेरि पनि कार्यक्रममा उपस्थित सबै परोपकारी मानवीय मनहरूको तालीको सहयोग लिएर म नागार्जुन नगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यू र सिङ्गो अभिभावकलाई, परिवारलाई साधुवाद अर्पण गर्न चाहन्छु। कार्यक्रममा नगरपालिकाको वडा नम्बर 6 का अध्यक्ष राजेन्द्र बुढाथोकीले सम्झौताप्रति खुसी व्यक्त गर्नुका साथै यसको प्रभावकारी कार्यान्वयनका लागि पूर्वाधार निर्माणमा समेत सहकार्य गरिनुपर्ने बताउनुभयो। सम्झौताका लागि यसअघि महानगरपालिकाको गत असोज 12 गतेको र नागार्जुन नगरपालिकाको असार 21 गतेको कार्यपालिका बैठकले निर्णय गरिएको थियो। 16 बुँदे सो त्रिपक्षीय सम्झौता पत्रका व्यवस्थाहरूबारे जानकारी गराउनु हुँदै महानगरका सूचना अधिकारी समेत रहनुभएका कानुन तथा मानव अधिकार विभागका प्रमुख वसन्त आचार्यले महानगरपालिकाले भवन निर्माण, आवश्यक फर्निचर तथा सजावट सहितको सम्पूर्ण कार्यका लागि आर्थिक सहयोग उपलब्ध गराउने बताउनु भएको थियो। नागार्जुन नगरपालिकाले शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रम भवन निर्माणका लागि 18 रोपनी जग्गा उपलब्ध गराएको छ। भवन निर्माण पश्चात मानव सेवा आश्रमले त्यसको सञ्चालन मार्फत सेवा प्रवाह गर्नेछ। भवन निर्माणका लागि नगरपालिकाले वडा नम्बर 6 गाउँ स्थित परापूर्व कालमा दक्ष प्रजापतिको यज्ञ अग्निकुण्डमा सतीदेवी हाम फालेर प्राण त्यागेको र भगवान शिवले सतीदेवीको मरेको शरीर बोकेर भौतारिँदै हिँडेको र उक्त ठाउँमा सतीदेवीको अङ्गपतन भएर शक्तिपीठ स्थापना भएको बागेश्वरी शिवलिङ्ग रहेको स्थान नजिकै 18 रोपनी जग्गा उपलब्ध गराएको छ। मनोरम दृश्य, उचित हावापानी र काठमाडौँ उपत्यका पुरै देखिने सुन्दर ठाउँमा यो आश्रमको भवन स्थापना गर्न लागि हो।
नगरपालिकाको कार्यालयबाट 3 किलोमिटरको दूरीमा रहेको बागेश्वरी डाँडाको सो सार्वजनिक जग्गामा भवन निर्माण गरिँदैछ। सम्झौता पश्चात काठमाडौँ महानगरपालिकाको प्रमुख विद्यासुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठ, नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहन बहादुर बस्नेत, उपप्रमुख सुशीला अधिकारी सहितका प्रतिनिधिहरू प्रस्तावित जग्गाको अवलोकन गर्न जानुभएको थियो।